हेलो नमस्ते साथी, स्वागत है तब हम चैनल नेपाल इंजीनियर्स लोकसेवा सोलूसन में। आज को भिडियो में तबर को 7 नंबर में लोकल इंफ्रास्ट्रक्चर रोड एंड ब्रिज को चाहे एमसीक्यू लीएर उपस्थित भएको छु, जुन कि धेरै नै इम्पोर्टेन्ट छ। र कुनै कुनै चाहिँ एमसीक्यूहरु म सानो तिनो 4 मिनट 3 मिनट को भिडियो हालेर कुनै कुनै एउटा सर्ट टर्म को जुन कि इम्पोर्टेन्ट हुन्छ र जुनबाट क्वेश्चन सोधिरहेको हुन्छ त्यस्तोहरुबाट म कुनै कुनै बेला म अपलोड गरिराख्छु, त्यो पनि हेर्नु होला। र साथीहरुसँग शेयर गरेर चाहिँ सब्सक्राइबर इन्क्रिज गराउनु। र आज म तपाईहरुको एउटा चाहिँ अप्सन दिइरहेको छु हैन, जुन कि असिस्टेन्ट इन्जिनियरहरुको लागि धेरै नै इम्पोर्टेन्ट छ, कि असिस्टेन्ट इन्जिनियरमा जो जोले फर्म भर्नु भएछ उहाँहरुको लागि धेरै नै इम्पोर्टेन्ट छ। जस्तो कि एउटा रोड एन्ड ब्रिज भयो, यसमा तपाईहरुलाई जुन चाहिँ सब इन्जिनियरको छ त्योबाट चाहिँ याद गर्नु होला। र इरिगेसनबाट पनि धेरै पढ्नु पर्दैन, 100 वटा क्वेश्चन पढे हुन्छ। र वाटर सप्लाईबाट पनि त्यस्तै चाहिँ अलिकति टॉपिक मिलाएर चाहिँ पढ्नु होला, 7 नम्बरको चाहिँ कभर अप हुन्छ। बाँकी बच्यो नेपाली र इङ्ग्लिसको चाहिँ तपाईहरुलाई समस्या होला। नेपाली र इङ्ग्लिसमा चाहिँ जुन चाहिँ 10th सम्म तपाईहरु पढ्नुभयो त्यसकै नलेजको बेसमा तपाईहरुलाई टिक लगाउनु पर्छ, किनकि जति पनि तयारी गरिहाल्नुस् तपाईलाई सेम टु सेम क्वेश्चन आउने वाला छैन। र त्यति बरु आफ्नो कोर सब्जेक्टमा प्र्याक्टिस गर्दाखेरि सब इन्जिनियर को तैयारी पनि बढ्छ र आफ्नो असिस्टेन्ट इन्जिनियरिङ को तैयारी को पनि त्यस्तै हुन्छ, बढ्ने प्रयास हुन्छ। अनि र नेपाली इंग्लिश जुन छ नि त्यो चाहिँ सबैको लागि एग्जाम मा चाहिँ सेम रोल खेल्छ, कि जस्तो तपाईको तयारी छ त्यस्तै अरुको पनि हुन्छ। कसैको इंग्लिश अलिकति राम्रो होला, कसैको नेपाली अलिकति राम्रो होला, तर त्यो नलेज बेसमै लास्टमा टिक लगाउनु पर्ने हुन्छ, कि त्यही भएर त्यसमा धेरै टाइम खपत नगर्नु, बरु आफ्नो कोर सब्जेक्ट मा तयारी गरेर आफ्नो सब इन्जिनियर को र असिस्टेन्ट इन्जिनियर को दुबई को तयारी गरेर कुनै एउटामा नाम निकाल्नुस्, अनि त्यसपछि चाहिँ हुन्छ। किनकि नेपाली र सब्जेक्ट पढेर त्यति चाहिँ व्याकरणहरु अनि ग्रामरहरु पढेर साध्य हुँदैन, त्यही भएर आजको भिडियोमा म अब रोड को हैन हाइवे को चाहिँ लिएर आएको छु। हाइवे को एमसीक्यू जुन कि चाहिँ जुनमा स्टार लागेको छ त्यो चाहिँ सोधेको क्वेशनहरु हो। र आज म एउटा ट्रिक पनि तपाईहरुलाई शेयर गर्दै छु। एउटा ट्रिक के छ भन्दाखेरि, कति जनाले जस्तो कि यो अप्सनहरु छ नि हैन क्वेश्चनहरु पढेर डाइरेक्ट यसमा टिक लगाइहाल्छ, आफ्नो बुकलाई यसरी टिक लागेको छ भने जति बेला पनि त्यसमै आँखा जान्छ, त्यही भएर त्यो चाहिँ राम्रो होइन। बरु साइडमा लेख्नुस् अनि हातले छोपेर पनि प्र्याक्टिस गर्दा राम्रो हुन्छ, अनि रिभिजन गर्दा पनि राम्रो हुन्छ। यो एउटा राम्रो ट्रिक हो। हाइवेको विषयको वस्तुको जुन एमसीक्यूहरु छ त्यो चाहिँ अब स्टार्ट हुन्छ 1 देखि 50 वटा एउटा भिडियोमा, अनि 4 वटा भिडियो हाइवेको पनि हाल्छु, जुन कि असिस्टेन्ट इन्जिनियर र सब इन्जिनियरको एमसीक्यू को लागि धेरै नै इम्पोर्टेन्ट छ। त्यसपछि इरिगेसन को पनि हाल्छु, र इरिगेसन को हालेपछि त्यसपछि वाटर सप्लाई को पनि हाल्ने नै छु, र कंक्रीट टेक्नोलोजीहरुको पनि आउँछ। र अब चाहिँ सर्ट टर्म को भिडियो, मतलब सानो टाइमहरुको 4-5 मिनेटहरुको भिडियो पनि धेरै नै अपलोड गर्छु, किनकि सानो कन्सेप्टहरु जुन हुन्छ नि त्यो म त्यो भिडियोहरु मार्फत चाहिँ डिल गर्ने नै छु, जुन कि धेरै नै इम्पोर्टेन्ट हुन्छ। र सबैको चाहिँ टर्म एन्ड कन्डिसन के कस्तो हुन्छ, 2-3-4 मिनट को भिडियोहरु पनि त्योहरु हाल्छु, जुन कि सबैको कन्सेप्ट क्लियर गर्छ। हस्त साथीहरु, आजको भिडियो को क्वेश्चन नम्बर 1 मा जाऊ। व्हिच वन इज करेक्ट सिक्वेन्स विथ रिस्पेक्ट टू 4 स्टेज अफ सर्वे इन अ हाइवे अलाइनमेन्ट। करेक्ट सिक्वेन्स भनेको छ पहिले कुन, त्यसपछि कुन, त्यसपछि कुन, फाइनल सर्वे ल लास्ट भयो, यसरी एलिमिनेट गर्नु होला क्वेश्चनहरुलाई। अब त्यसपछि रिकग्नाइजेन्स र प्रिलिमिनरी सर्वे मा चाहिँ पहिले म्याप स्टडी आउँछ कि पहिले रिकग्नाइजेन्स र प्रिलिमिनरी सर्वे आउँछ? रिकग्नाइजेन्स चाहिँ पहिले आउँदैन, रिकग्नाइजेन्स र प्रिलिमिनरी सर्वे एउटै हो हैन, अनि यो चाहिँ एउटै हो भन्दाखेरि अब पहिला कुन आउनु पर्यो, पहिला त म्याप स्टडी आउनु पर्यो, त्यही भएर यसको अप्सन बी हुन्छ। अब क्वेश्चन नम्बर 2 मा के छ, द इकोनोमिक सर्वे अफ अ प्रपोज्ड रोड प्रोजेक्ट इन्क्लुड अ डिटेल सर्वे अफ, इन्क्लुड अ डिटेल सर्वे अफ, यसको चाहिँ सही उत्तर कुन हुन्छ, एग्रिकल्चर एन्ड इंडस्ट्रियल प्रोडक्ट अवेलेबल इन द एरिया बी चाहे, इसको चाहे सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर 3 में छ, एन अनडिजायरेबल एलिमेंट टू बी अवॉइडेड व्हाइल फिक्सिंग द अलाइनमेंट अफ अ हाइवे इज, ए में छ शॉर्ट एंड स्ट्रेट रूट, बी में छ राइट एंगल टू द ब्रिज
एंड कलभर्ट इटीसी अनि सी मा छ राइजिंग ग्राउंड एंड हाई इम्बैंकमेंट डी मा छ प्रोक्सिमिटी टू द प्लेस अफ वर्क तो यसको चाहिँ सही उत्तर हुन्छ तपाईको प्रोक्सिमिटी टू द प्लेस अफ वर्शिप अब क्वेश्चन नंबर चार मा छ एज पर नेपाल रोड स्टैंडर्ड यो चाहिँ कोडबाट क्वेश्चन रहेको छ मिनिमम विड्थ अफ फुटपाथ शुड बी फुटपाथ जहिले पनि डेढ़ मीटर को चाहिँ हामीहरु राख्ने गर्छौ डेढ़ मीटर बराबर 150 सेन्टी यो चाहिँ सही उत्तर हुन्छ अब क्वेश्चन नंबर 50 मा 5 मा के छ द सिटी रोड व्हिच आर मेंट फॉर थ्रू ट्राफिक यूजुअली ऑन अ कंटीन्यूअस रूट एज नोन एज द सिटी रोड व्हिच आर मेंट फॉर थ्रू ट्राफिक यूजुअली ऑन अ कंटीन्यूअस रूट आर नोन एज ए मा छ एक्सप्रेस बी मा छ आर्टिफिशियल स्ट्रीट रोड सी मा छ सब आर्टिफिशियल स्ट्रीट डी मा छ कोलेक्ट्रल स्ट्रीट तो पांच को चाहिँ सही उत्तर हुन्छ आर्टेरियल स्ट्रीट रोड आर्टेरियल स्ट्रीट रोड चाहिँ यसलाई भन्छ जुन कि ट्राफिक युजुअली अ कंटीन्यूअस रूट इज नोन एज आर्टेरियल और स्ट्रीट रोड भन्छ जुन कि गाउँले गाउँहरुतिर हुन्छ अब क्वेश्चन नंबर 6 मा के छ मोस्टली यूज्ड रोड इन नेपाल मोस्टली रोड यूज्ड इन नेपाल यो चाहिँ सोधेको क्वेश्चनहरु हो ए मा छ अर्देन रोड बी मा छ डब्लुबीएम रोड सी मा छ बिटुमिन रोड डी मा छ सिमेन्ट कंक्रीट रोड त 6 को चाहिँ सही उत्तर हुन्छ ए अर्देन रोड अब क्वेश्चन नंबर 7 मा के छ द रोड कनेक्टिंग हेडक्वार्टर अफ जोन इज कॉल्ड ए मा छ नेशनल हाईवे बी मा छ लोकल रोड सी मा छ जोनल रोड डी मा छ फीडर रोड त 7 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी फीडर रोड कनेक्टिंग हेडक्वार्टर अफ अ जोन फीडर रोड चाहिँ हुन्छ साथीहरु यो हाईवे बाट चाहिँ कोडको क्वेशन 4-5 वटा आउने चान्सेस धेरै हुन्छ सब इन्जिनियरहरुमा अनि इन्जिनियरमा पनि सोधिन्छ अनि त्यसपछि ओभरसियरमा पनि सोधिन्छ अनि असिस्टेन्ट सब इन्जिनियरमा पनि सोधिरहेको हुन्छ त्यही भएर कोडमा पनि अलिकति फोकस दिएर म सानो भिडियोहरु पनि बनाइराख्छु आजदेखि म सानो भिडियोहरु 1-2 वटा डेली हाली राख्छु अब क्वेशन नंबर 8 मा छ अ सर्कमफेरेंशियल रोड बिल्ट अराउंड एन अर्बन एरिया टू इनेबल फ्री फ्लो अफ ट्राफिक इज कॉल्ड ए मा छ रिंग रोड बी मा छ लूप रोड सी मा छ मिड स्ट्रिप डी मा छ सर्कुलर रोड त 8 को चाहिँ सही उत्तर हुन्छ रिंग रोड अब क्वेश्चन नंबर 9 मा छ अ रोड विदिन अ टाउन इज कॉल्ड ए मा छ ट्रक रोड बी मा छ कंट्री रोड सी मा छ क्यारिज रोड अनि डी मा छ स्ट्रीट त 9 को चाहिँ सही उत्तर हुन्छ स्ट्रीट अ रोड विदिन अ टाउन शहर को भित्र स्ट्रीट रोड त्यसले भन्छ अब क्वेश्चन नंबर 10 मा छ द पोर्शन अफ द रोड फॉर हाई स्पीड व्हीकल इज नोन एज द पोर्शन अफ रोड फॉर हाई स्पीड व्हीकल को लागि चाहिँ ए मा छ मोटरवे बी मा छ एक्सप्रेसवे सी मा छ बोथ एन्ड बी डी मा छ क्यारिज वे त 10 को चाहिँ सही उत्तर हुन्छ सी बोथ एन्ड बी हाई स्पीड व्हीकल जुन कि अब एक्सप्रेसवे केटीएफटी पनि काठमाडौँ फास्ट ट्र्याक पनि बनिराछ त्यो चाहिँ एक्सप्रेसवे हुन्छ हाई स्पीड व्हीकलहरुको लागि अब क्वेश्चन नम्बर 11 मा छ अ जंक्शन सो डिजाइन्ड दैट ट्राफिक स्ट्रीम्स आर डिवाइडेड टु एनेबल देम टु पास ओभर और अंडर इच अदर इज कॉल्ड ए मा छ सबवे बी मा छ लूप रोड सी मा छ फ्लाइओभर डी मा छ बाईपास रोड अ जंक्शन सो डिजाइन ट्राफिक स्ट्रीम आर डिवाइडेड टु एनेबल देम टु पास ओभर और अंडर इच अदर इज नोन एज के भन्छ यसलाई यसलाई चाहिँ फ्लाइओभर भन्ने गर्छ जुन कि इन्डियाहरुमा त धेरै छ फ्लाइओभर रोडहरु नेपालमा पनि अब बन्ने चान्सेस धेरै हुन्छ यो फास्ट ट्र्याकमा पनि बन्छ अब क्वेशन नम्बर 12 मा के छ एन अंडरग्राउंड पासेज यूज्ड बाय पेडिस्ट्रियन व्हीकल ट्राफिक इटीसी इज कॉल्ड ए मा छ सबवे बी मा छ सर्विस रोड सी मा छ ड्राइव वे अनि डी मा छ फ्लाइओभर त 12 को चाहिँ सही उत्तर हुन्छ सबवे अंडरग्राउंड पासेज यूज्ड बाय द पेडिस्ट्रियन व्हीकल ट्राफिक त्यसलाई चाहिँ सबवे भन्छौ अब क्वेशन नम्बर 13 मा के छ अ पोर्शन अफ ट्राफिक वे दैट इज अ पोर्शन अफ द ट्राफिक वे दैट इज यूज्ड बाय पेडिस्ट्रियन ओन्ली इज कॉल्ड पेडिस्ट्रियन ओन्ली त 13 को चाहिँ सही उत्तर हुन्छ तपाईको फुटपाथ साइडवाक फुटवे डी चाहिँ सही उत्तर हुन्छ अब क्वेशन नम्बर 14 मा छ द अलाइनमेन्ट अफ अ रोड
सुड क्रस द सीरीज अफ हिल्स थ्रू ए मा छ रिज, बी मा छ स्याडल, सी मा छ भ्याली, डी मा छ नन अफ द अबव। त 14 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी स्याडल। अलाइनमेन्ट अफ रोड्स क्रस द सीरीज अफ हिल थ्रू स्याडल। अब क्वेश्चन नम्बर 15 मा छ अ डिभाइडिङ स्ट्रिप इन द मिडल अफ द रोडवे इज कल्ड। अ डिभाइडिङ स्ट्रिप इन द मिडल अफ रोडवे इज कल्ड। ए मा छ सेन्ट्रल स्ट्रिप, बी मा छ मेडियन स्ट्रिप, सी मा छ मिड स्ट्रिप, डी मा छ रोड सेन्टर। त 15 को चाहिँ सही उत्तर हुन्छ बी मेडियन स्ट्रिप। अब क्वेश्चन नम्बर 16 मा छ द लेंथ अफ रिंग रोड अराउंड काठमाडौं भ्याली इज। रिंग रोड को चाहिँ लम्बाई कति छ त्यो चाहिँ सोधेको छ, जुन कि काठमाडौं भ्याली मा चाहिँ छ एक। यसको चाहिँ सही उत्तर हुन्छ 28 किलोमिटर मा रिंग रोड छ। अब क्वेश्चन नम्बर 17 मा के छ द लेंथ अफ अर्निको हाइवे कनेक्टिङ काठमाडौं टु गोदावरी इज। लेंथ अफ अर्निको हाइवे त 17 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी 113 किलोमिटर र रिंग रोड को चाहिँ 28 किलोमिटर, याद राख्नु होला। अब क्वेश्चन नम्बर 18 मा के छ नम्बर अफ हाइवे इन नेपाल, नेपालमा कति वटा हाइवे छ। 18 को चाहिँ सही उत्तर हुन्छ तपाईको 21 वटा हाइवे। अब क्वेश्चन नम्बर 19 मा के छ सिद्धार्थ हाइवे कनेक्ट, सिद्धार्थ हाइवे जुन छ त्यो चाहिँ कुन चाहिँ हाइवे हो, हैन कुन कसलाई चाहिँ कनेक्ट गर्छ। त 19 को चाहिँ सही उत्तर हुन्छ सुनौली टु पोखरा, यो कनेक्ट गर्छ सुनौली टु पोखरा जुन कि सिद्धार्थ हाइवे हो। अब क्वेश्चन नम्बर 20 मा के छ द टाइप अफ ट्रान्जिशन कर्व जनरली युज्ड इन हिल रोड इज। टाइप अफ ट्रान्जिशन कर्व जनरली युज्ड इन हिल रोड इज। ए मा छ स्पाइरल, बी मा छ सर्कुलर, सी मा छ प्याराबोलिक, डी मा छ लेमिस्टेड। त 20 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए स्पाइरल। द टाइप अफ ट्रान्जिशन कर्व जनरली युज्ड इन हिल रोड इज स्पाइरल। अब क्वेश्चन नम्बर 21 मा छ महेन्द्र राजमार्ग अफ नेपाल डज नॉट टच द बोर्डर अफ, कुन बोर्डरलाई चाहिँ छोको छैन। यो चाहिँ जीके मा पनि धेरै चोटी सोधेको क्वेश्चन हो, महेन्द्र राजमार्ग नेपालको कुन बोर्डरलाई चाहिँ टच गरे छैन। तराई डिस्ट्रिक्ट मा जुन कि जिल्ला छ त्यो जिल्लाको नाम के हो। त 21 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी पर्सा जिल्लालाई चाहिँ छोएको छैन, पर्सा तराई डिस्ट्रिक्ट। 21 को चाहिँ डी हुन्छ। अब 22 मा के छ द कंक्रीट पेभमेन्ट इज प्रोभाइडेड व्हेन द डेली ट्राफिक लोड पर लेन एक्सीड। ए मा छ 100 टन, बी मा छ 1000 टन, सी मा छ 500 टन, डी मा छ 10000 टन। त 22 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी 1000 टन। साथीहरु आजकल लोकसेवामा चाहिँ तपाईको जीके चाहिँ सिलेबसमा छैन, तर दुई चार वटा चाहिँ जीके को क्वेशन राखिरहेको हुन्छ। त्यही भएर जीके को क्वेशन अलिकति सानो तिनो कुराहरु रिमाइन्डमा माइन्डमा याद राख्नु पर्छ, किनकि अस्ति हेटोडाको एग्जाममा पनि धेरै साथीहरुले एग्जाम दियो, त्यसमा 5-6 वटा जीके को पनि क्वेशन हालिरहेको हुन्थ्यो। अब क्वेश्चन नम्बर 23 मा के छ इफ द पाथ ट्राभल्ड अलोंग द रोड सरफेस इज मोर देन द सर्कमफेरेंशियल मूवमेंट द व्हील ड्यू टू रोटेशन देन इट रिजल्ट इन। ए मा छ स्लिपिंग, बी मा छ रिवोल्विंग, सी मा छ स्किडिंग, डी मा छ ऑल अफ द अबव। त 23 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी स्किडिंग। 23 को चाहिँ सी हुन्छ, इफ द पाथ ट्राभल्ड अलोंग द रोड सर्फेस इज मोर देन द सर्कमफेरेंशियल मूवमेंट द व्हील ड्यू टू द रोटेशन देन इट्स रिजल्ट इज स्किडिंग। अब 24 मा छ द मेन कॉज अफ स्किडिंग इज, स्किडिंग के को कारणले हुन्छ। 24 को चाहिँ सही उत्तर हुन्छ लेस फ्रिक्शन भएकोले स्किडिंग हुन्छ। लेस फ्रिक्शन बिटवीन द टायर अफ द व्हीकल एन्ड द सर्फेस अफ द पेभमेन्ट, सी चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नम्बर डी जुन कि सोधेको क्वेश्चन हो, इफ द पाथ ट्राभल्ड अलोंग द रोड सर्फेस इज लेस देन द सर्कमफेरेंशियल मूवमेंट द व्हील ड्यू टू रोटेशन देन इट्स रिजल्ट इन। 25 को चाहिँ सही उत्तर हुन्छ तपाईको स्लिपिंग हुन्छ, त्यति बेलाको कन्डिसनलाई स्लिपिंग भन्छ। इफ द पाथ ट्राभल्ड अलोंग द रोड सर्फेस इज लेस देन द सर्कमफेरेंशियल मूवमेंट, मतलब जुन टायर घुमिरहेछ त्यो चाहिँ कम छ, तपाईको पाथ ट्राभल जति भयो त्यो त्यसको मुकाबलामा कम भयो भने त्यो मानव स्लिप भएर गयो भनेर बुझिन्छ, त्यसलाई स्लिपिंग भनिन्छ। अब क्वेश्चन नम्बर 26 मा के छ द डिस्टेंस ओभर व्हिच एक्सकावेटेड मटेरियल इज ट्रान्सपोर्ट
ट्रांसपोर्टेड इज कॉल्ड एक्सावेटेड मटेरियल इज ट्रांसपोर्टेड इज कॉल्ड ए मा छ लिड बी मा छ हाउल सी मा छ रन डी मा छ अल अफ द अबव त 26 को चाहिँ सही उत्तर हुन्छ अल अफ द अबव अब क्वेश्चन नम्बर 27 मा छ व्हिच व्हीकल ह्याज द हाईएस्ट इक्विवेलेंट पीसीयू व्हिच व्हीकल ह्याज द हाईएस्ट इक्विवेलेंट पीसीयू पैसेंजर कार यूनिट भन्छ जसलाई कसको चाहिँ हाईएस्ट इक्विवेलेंट छ त 27 को ए मा छ बी कार अनि बी मा छ लाइट ट्रक सी मा छ ह्यान्ड ट्रक डी मा छ बुलोक कार्ट त 27 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी बुलोक कार्ट अब क्वेश्चन नम्बर 28 मा के छ व्हिच व्हीकल ह्याज द लोएस्ट इक्विवेलेंट पीसीयू लोएस्ट कसको हुन्छ हाईएस्ट त यो बुलोक कार्डको भयो लोएस्ट कसको हुन्छ 28 को चाहिँ कारको हुन्छ अब क्वेश्चन नम्बर 29 मा छ द हाईएस्ट पॉइंट अन द रोड सर्फेस इज कॉल्ड ए मा छ क्राउन बी मा छ क्याम्बर सी मा छ सुपर इलिभेसन डी मा छ सेन्टर अफ द रोड त 29 को चाहिँ सही उत्तर हुन्छ क्राउन द हाईएस्ट पॉइंट अन द रोड सर्फेस इज कॉल्ड क्राउन अब क्वेश्चन नम्बर 30 मा के छ द पोर्शन अफ द रोड सर्फेस व्हिच इज यूज्ड बाय द व्हीकुलर ट्रान्स व्हिच इज यूज्ड बाय द व्हीकल कुलर ट्राफिक द पोर्शन अफ अ रोड सर्फेस व्हिच इज यूज्ड बाय द व्हीकुलर ट्राफिक इज नोन एज त्यो पोर्शन लाई के भन्छ जुनमा चाहिँ व्हीकुलर ट्राफिक चाहिँ गुड्ने गर्छ 30 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए क्यारिज वे अब क्वेश्चन नम्बर 31 मा छ द width of the carriageway of a two lane road width without raised curb is the width of the carriageway two lane carriageway को width कति हुन्छ without raised curb चाहिँ सोधेको छ हैन 31 को चाहिँ सही उत्तर हुन्छ 7 मिटर यदि with raised curb सोध्दाखेरि 7.5 मिटर हुन्थ्यो अब क्वेश्चन नम्बर 32 मा छ द सुपर इलिभेसन प्रोभाइडेड फ्रॉम द सेन्टर अफ द रोड टु आउटर एज इज नोन एज ए मा छ क्याम्ब्रिङ बी मा छ पिकिङ सी मा छ ह्याम्परिङ डी मा छ टेम्परिङ त 32 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए क्याम्ब्रिङ सुपर इलिभेसन प्रोभाइडेड फ्रॉम द सेन्टर अफ द रोड टु आउटर एज इज नोन एज क्याम्ब्रिङ अनि 33 मा छ द पोर्शन अफ रोड जस्ट बोथ साइड अफ क्यारिजवे इज नोन एज द पोर्शन अफ रोड जस्ट बोथ साइड अफ क्यारिजवे इज नोन एज ए मा छ विड्थ अफ फर्मेसन बी मा छ राइट अफ वे सी मा छ क्यारिजवे डी मा छ सोल्जर त 33 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी सोल्जर द पोर्शन अफ रोड जस्ट बोथ साइड अफ क्यारिजवे क्यारिज वे को दुवैपट्टि चाहिँ सोल्जर हुन्छ सोल्जर अनि यो चाहिँ क्यारिज वे हुन्छ अब क्वेश्चन नम्बर 34 मा के छ द विड्थ अफ रोड इन्क्लुडिङ क्यारिज वे एन्ड सोल्जर अफ बोथ साइड इज के हुन्छ यो चाहिँ द विड्थ अफ रोड इन्क्लुडिङ क्यारिज वे एन्ड सोल्जर अफ बोथ साइड इज नोन एज ए मा छ विड्थ अफ फर्मेसन बी मा छ राइट अफ वे सी मा छ क्यारिज वे अनि डी मा छ सोल्जर द बोथ साइड अफ द क्यारिज वे एन्ड सोल्जर अफ बोथ साइड इज नोन एज 34 को चाहिँ सही उत्तर हुन्छ विड्थ अफ फर्मेसन क्वेश्चन नम्बर 35 मा रहेको छ द स्ट्रक्चर प्रोभाइडेड बोथ साइड अफ सोल्जर टु पास द रेन वाटर इज नोन एज रेन वाटर पास हुनको लागि विड्थ अफ फर्मेसन पछि चाहिँ ड्रेन साइड ड्रेन बनाउने गर्छ त्यसलाई चाहिँ साइड ड्रेन सी चाहिँ अप्सन सही हो अनि विड्थ अफ द फर्मेसन पछि यहाँ सोल्जर हुन्छ अनि त्यसपछि क्यारिज वे हुन्छ अनि त्यसपछि सोल्जर हुन्छ फेरि विड्थ अफ फर्मेसन हुन्छ अनि फेरि त्यो साइड ड्रेन हुन्छ त यसरी चाहिँ याद गर्नु होला अब क्वेश्चन नम्बर 36 मा के छ द फुल विड्थ अफ द ल्यान्ड एक्वायर्ड बिफोर फाइनलाइजिङ द हाइवे इज नोन एज राइट अफ वे भन्छ अब क्वेश्चन नम्बर 37 मा के छ द कन्भेक्सिटी प्रोभाइडेड टु द क्यारिज वे बिट्विन द क्राउन एन्ड एज अफ द पेभमेन्ट इज कल्ड ए मा छ क्याम्बर बी मा छ ट्रान्सभर्स स्लोप सी मा छ क्रस फल डी मा छ अल अफ द एबभ त 37 को चाहिँ सही उत्तर हुन्छ तपाईँको डी अल अफ द एबभ द कन्भेक्सिटी प्रोभाइडेड टु द क्यारिज वे बिट्विन द क्राउन एन्ड एज अफ द पेभमेन्ट इज कल्ड क्याम्बर ट्रान्सभर्स स्लोप सी मा छ क्रस फल एन्ड यसको चाहिँ डी चाहिँ सही उत्तर हुन्छ 38 मा के छ द सेप अफ द क्याम्बर प्रोभाइडेड फर
सीमेंट कंक्रीट पेवमेंट इज द शेप ऑफ द कैम्बर प्रोवाइडेड फॉर सीमेंट कंक्रीट पेवमेंट इज ए में छ स्ट्रेट लाइन, बी में छ पैराबोलिक, सी में छ इलेप्टिकल, डी में छ नन अफ द अबव। तो 38 को चाहिए सही उत्तर हुन्छ तपाईको ए स्ट्रेट लाइन। अब क्वेश्चन नंबर 39 में छ एक्सेसिव कैम्बर अन पेवमेंट मे कॉज, एक्सेसिव कैम्बर अन पेवमेंट मे कॉज, ए में छ इरोजन अफ द बर्म, अनि बी में छ डिटोरिएशन अफ सेंटर पोजिशन, अनि सी में छ स्लिप अफ द स्पीडी व्हीकल, अनि डी में छ अल अफ द एबव। तो 39 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी अल अफ द एबव, एक्सेसिव कैम्बर अन पेवमेंट मे कॉज, अल अफ द एबव यसको चाहिँ सही उत्तर हुन्छ। क्याम्बर बढिदिनुको मुख्य कारण के हो भन्दाखेरि इरोजन अफ द बर्म को लागि, अनि त्यसपछि डिटोरिएसन अफ द सेंटर पोजिशन र स्लिप अफ द स्पीडी व्हीकल नहुनको लागि, हैन स्पीडी व्हीकल लाई चाहिँ स्लिप हुन नदिनको लागि चाहिँ क्याम्बर प्रोवाइड गरिन्छ। अब 40 मा छ इन स्कैंट रेनफॉल रीजन द क्याम्बर प्रोवाइडेड इज, ए मा छ नील, बी मा छ फ्ल्याटर, सी मा छ स्टीपर, डी मा छ नॉर्मल। तो 40 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए नील। स्कैंट रेनफॉल रीजन मा क्याम्बर चाहिँ नो क्याम्बर जस्ते प्रोवाइड हुन्छ स्कैंट रेनफॉल रीजन मा। अब 41 मा के छ क्याम्बर इज द, किनकि क्याम्बर को मुख्य उद्देश्य नै हुन्छ ड्रेनेज त्यो वाटर लाई चाहिँ त्यो पिच मा रहनको लागि नदिनको लागि, हैन पिच मा रहनको नदिनको लागि चाहिँ क्याम्बर प्रोवाइड गर्छ, पानी चाहिँ रोड सर्फेस मा नरहोस भनेर, भित्र नछिरोस भनेर क्याम्बर प्रोवाइड गर्छ, त्यो चाहिँ बगाएर लगोस भनेर चाहिँ त्यो प्रोवाइड गरेको हुन्छ क्याम्बर। अनि स्कैंट रेनफॉल रीजन मा चाहिँ धेरै पानी पर्दैन, त्यही भएर त्यहाँ क्याम्बर नो क्याम्बर जस्तै प्रोवाइड भएको हुन्छ। क्याम्बर इन द रोड इज प्रोवाइडेड फर काउन्टर एक्टिङ द सेन्ट्रिपगल फोर्स, बी मा छ अनि ए मा छ इफेक्टिभ ड्रेनेज, अनि सी मा छ हेभिङ प्रोपर साइड डिस्टेंस, डी मा अल अफ द अबव। त 41 को चाहिँ सही उत्तर हुन्छ इफेक्टिभ ड्रेनेज, अरु कुनै काम छैन, क्याम्बर को मेन कारण नै त्यही पिच पिचलाई चाहिँ सुरक्षित राख्नको लागि इफेक्टिभ ड्रेनेज चाहिँ प्रोवाइड गरिन्छ। अब 42 मा के छ क्याम्बर इज, क्याम्बर को फर्मुला के हुन्छ, त यो चाहिँ रोड को बीचबाट दुवैतिरबाट यसो क्याम्बर प्रोवाइड गरिन्छ, अनि 42 को चाहिँ सही उत्तर हुन्छ तपाईको 2a/b क्याम्बर को फर्मुला। अनि क्वेश्चन नम्बर 43 मा छ क्याम्बर डिपेंड्स अन, ए मा छ स्मूथनेस अफ द बेस कोर्स, बी मा छ परमियाबिलिटी अफ सबग्रेड, सी मा छ अमाउन्ट अफ रेनफॉल, डी मा छ ग्रेड अफ वेयरिंग कोर्स, अनि यसको चाहिँ सही उत्तर कुन हुन्छ। 43 को सही उत्तर ए सी हुन्छ अमाउन्ट अफ रेनफॉल, क्याम्बर डिपेंड अन अमाउन्ट अफ रेनफॉल। अब 44 मा छ क्याम्बर इज प्रोवाइडेड अन, ए मा छ स्ट्रेट रोड, बी मा छ कर्व्ड रोड, सी मा छ सुपर एलिभेसन, डी मा छ अल अफ द अबव। त 44 को चाहिँ सही उत्तर हुन्छ ए स्ट्रेट रोड मा चाहिँ क्याम्बर प्रोवाइड गरिन्छ। अब क्वेश्चन नम्बर 45 मा छ एट द होरिजन्टल कर्व द आउटर एज अफ द पेभमेन्ट इज रेज्ड विथ रिस्पेक्टिभ एज टू काउंटर एक्ट द इफेक्ट अफ सेंटर सेंट्रिफ्यूगल फोर्स इज नोन एज, ए मा छ सुपर एलिभेसन, बी मा छ क्याम्बर, सी मा छ क्राउन, डी मा छ सोल्जर। त 45 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए सुपर एलिभेसन, एट द होरिजन्टल कर्व द आउटर एज अफ द पेभमेन्ट इज रेज्ड विथ रिस्पेक्ट टू द काउंटर एक्ट द एज इफेक्ट अफ सेंट्रिफ्यूगल फोर्स इज नोन एज सुपर एलिभेसन। 46 मा के छ द मेन एलिमेंट फॉर प्रोवाइडिंग इफेक्टिव ड्रेनेज इन द केस ऑफ रोड इज, द मेन एलिमेंट फॉर प्रोवाइडिंग द इफेक्टिव ड्रेनेज इन द केस ऑफ रोड इज, ए मा छ सुपर एलिभेसन, बी मा छ क्याम्बर, सी मा छ कर्व, डी मा छ सोल्जर। त एउटै क्वेश्चनलाई घुमाई फिराए अरु अरु तरिकाले सोधिरहेको हुन्छ, तर यो क्वेश्चन धेरै नै इम्पोर्टेन्ट छ, यसको एन्सर बी हुन्छ क्याम्बर, इफेक्टिव ड्रेनेज भन्ने बित्तिकै क्याम्बरमा लगाउनु होला। अब क्वेश्चन नम्बर 47 मा के छ एट अ होरिजेन्टल
कर्व द सुपर इलिवेशन इज प्रोवाइडेड टू काउंटर एक्ट द इफेक्ट अफ सुपर इलिवेशन किन प्रोवाइड गरिन्छ टू काउंटर एक्ट सेंट्रिफ्युगल फोर्सलाई काउंटर एक्ट गर्नको लागि अनि त्यही भएर टर्निङमा चाहिँ गाडी ब्यालेन्स भएको हुन्छ त्यही सुपर इलिभेसनको कारणले चाहिँ टर्निङमा चाहिँ सेन्ट्रिफ्युगल फोर्सलाई ब्यालेन्स गर्छ र गाडी सही तरिकाले चाहिँ गुड्छ 47 को चाहिँ सही उत्तर ए हुन्छ अनि 48 मा के छ द भ्यालु अफ सुपर इलिभेसन इज क्याल्कुलेटेड बाई फर्मुला सोधेको छ 48 को चाहिँ सही उत्तर हुन्छ ई प्लस एफ इज इक्वल टू भी स्क्वायर बाई 126.5 आर अब क्वेश्चन नम्बर 49 मा छ सेट ब्याक डिस्टेन्स इज द डिस्टेन्स बिट्विन ए मा छ सेन्टर लाइन अफ द होरिजेन्टल कर्व एन्ड बिल्डिङ अनि बी मा छ रोड ल्यान्ड बाउन्ड्री एन्ड कन्ट्रोल लाइन अनि सी मा छ बिल्डिङ लाइन एन्ड कन्ट्रोल लाइन डी मा छ रोड ल्यान्ड बाउन्ड्री एन्ड कन्ट्रोल लाइन त 49 को चाहिँ सही उत्तर हुन्छ सेन्टर लाइन अफ होरिजेन्टल कर्व एन्ड बिल्डिङ लाइन जसलाई चाहिँ सेट ब्याक डिस्टेन्स भन्छ अनि त्यति डिस्टेन्स छोडेर मात्रै आफ्नो घर बनाउन पाइन्छ रो जहाँ रोड एरियाहरू छ त्यहाँ उतातिर अब क्वेश्चन नम्बर 50 के छ मिनिमम सुपर इलिभेसन कति चाहिँ प्रोभाइड गरिन्छ 50 को चाहिँ सही उत्तर हुन्छ तपाईँको नोट लेस देन द क्याम्बर एट द सेक्सन मिनिमम सुपर इलिभेसन नोट लेस देन द क्याम्बर एट द सेक्सन चाहिँ याद गर्नुहोला अब 51 मा के छ म्याक्सिमम एमाउन्ट अफ सुपर इलिभेसन सुड नोट बी ग्रेटर देन एमा छ 2% बीमा छ 3% सीमा छ 5% डीमा छ 7% कतिभन्दा बढी चाहिँ सुपर इलिभेसन प्रोभाइड गर्नु हुँदैन त 7% भन्दा चाहिँ बढी सुपर इलिभेसन प्रोभाइड गर्नु हुँदैन डी चाहिँ सही उत्तर हुन्छ हस् त साथीहरू आजको भिडियोमा 51 क्वेसन हाइवेको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गर्ने भयो अब अर्को भिडियोमा 51 लिएर 100 हुनेछ र अब चाहिँ इरिगेसनको पनि एउटा भिडियो राख्ने नै छु हस् त साथीहरू आजको भिडियोमा यति नै धन्यवाद